विचार दिनु भएको मेरो राजनीतिक गुरु कमल थापा जी हुनुहुन्छ मैले धेरै राजनीतिक विषय गर्दाखेरि मलाई मैले गाली गलोज गरे राजतन्त्रलाई पुनः शक्तिशाली राजा श्रीपाद ज्ञानेन्द्र वीर विक्रम सहदेव सरकारलाई नारायण टी दरबार राजगद्दीमा आसन ग्रहण गराउने सबैभन्दा पहिलो आमन्त्रण छ ताकि हामीले राजाको नामबाट राजनीति गरेका थिएन राजाको पैसा खाएर हामीले राजाको झोला बगेका थियौँ मुलुकलाई चाहेको महेन्द्र पक्ष नीति महेन्द्र प्रकाश सरकारले गर्नुभएको अवधारणालाई बोकेर हामीले सडकमा सिर्जना गरेका थियौँ हाम्रो नेपाल त एक ध्वस्त हुन्छ खरानी हुन्छ त्यो एमसी चाहिँ यहाँ लागु हुन दियो भने हामीलाई राजसत्ता चाहिएको छैन राजा ज्ञानेन्द्र चाहेको तर त्यो भनेको ताना साई प्रविधि गएर राजा ज्ञानेन्द्रले महेन्द्र बादको नीति बोकेर अगाडि बढ्नु पर्छ भनेर हामी वीर नेता नेपाल खडा गरेका हौँ आउनु असोज 21 गते घटस्थापनाको दिन माता दुर्गा भवानीको चरणमा कसम खाँदै हजारौँ वीर योद्धाहरूले काठमाडौँको गल्ली गल्लीमा मार्चपास्ट गर्दैछौँ हामी उद्देश्यहरू र यसले गर्ने आगामी दिनहरूमा गर्ने विभिन्न विरोध कार्यक्रमहरूको बारेमा यहाँहरूलाई म जानकारी गराउँदछु सर्वप्रथम यस वीर योद्धा नेपालको उद्देश्यहरू यस प्रकार रहेको छ नेपाली जनताको मनमुटुमा रहेको राजतन्त्रलाई पुनः शक्तिशाली राजा श्रीपाद ज्ञानेन्द्र वीर विक्रम सहदेव सरकारलाई नारायण टी दरबार राजगद्दीमा आसन ग्रहण गराउने सबैभन्दा पहिलो आमन्त्रण छ यस्तै नम्बर दुईमा विश्वको एकमात्र हिन्दू अधिराज्य नेपाललाई पुनः आफ्नो पहिचान स्थापित गराउने हाम्रो दोस्रो उद्देश्य हो त्यस्तै नम्बर तिनमा देश चलाउने नेपाल सरकारका नायकहरूबाट भइरहेको लोकतन्त्रलाई नङ्गाउने र स्थानीयदेखि केन्द्र सरकारसम्म बढ्दै गइरहेको भ्रष्टाचारलाई निर्मूल पार्ने हाम्रो तेस्रो उद्देश्य यस्तै 2007 सालदेखि अहिलेसम्म राज्यको उच्च ओहदामा रहेका राष्ट्र सेवक नेताहरूको सम्पत्ति छानबिन गर्ने पनि हाम्रो प्रमुख उद्देश्य हो धार्मिक सांस्कृतिक रीतिरिवाजमाथि अत्यन्तै डरलाग्दो गरी भइरहेको प्रहारलाई समाप्त पार्नका निम्ति विकास निर्माणका नाममा विभिन्न पुरातात्विक वस्तुहरू नष्ट गर्ने कार्य भइरहेको हुँदा यस्ता कार्यहरूलाई तत्काल बन्द आउनु असोज 21 गते घटस्थापनाको दिन माता दुर्गा भवानीको चरणमा कसम खाँदै हजारौँ वीर योद्धाहरूले काठमाडौँको गल्ली गल्लीमा मार्चपास्ट गर्दैछौँ हामी दशमी घटस्थापनाको दिन पनि परेको छ त्यो दिन हामीले अब 24 घन्टाभित्र यहाँबाट सुरु गर्ने भनेर हामीले त्यो पनि भन्नेछौँ यो स्थान कन्फर्म भइसकेको छैन हाम्रो र देवीको मूर्ति हामीले बनाइसकेका छौँ र अर्को यो 21 गतेको कार्यक्रमहरू हो अरू एमसिसीको विरुद्धमा फरक किसिमको ऐतिहासिक आन्दोलन गर्ने पनि हामीले कार्यक्रम राखेका छौँ यसमा पहिलो चरणमा एमसिसी अफिस दरबार मार्गमा गएर विरोध पत्र बुझाउँदैछौँ त्यस्तै दोस्रो नम्बरमा दोस्रो चरणमा बृहत सडक आन्दोलनको तयारी पनि हामीले गरिराखेका छौँ सरकारले सेनिटरी प्याडमाथि अत्याधिक मूल्य वृद्धि गरेकोले यसको विरोध कार्यक्रम गर्दै विभिन्न सरकारी विद्यालयहरूमा हामीले निशुल्क प्याड वितरण गर्ने कार्य तुरुन्तै त्यस्तै सरकारले स्थानीय निकाय अन्तर्गतका स्वास्थ्य चौकीहरूमा निशुल्क दिने भनेको विभिन्न औषधिहरू वितरण गर्ने र दुर्गम जिल्लाका गाउँहरूमा निशुल्क स्वास्थ्य शिविर पनि हामीले सञ्चालन गर्दैछौँ यस्तै एनसेलको कर छैन प्रकरणको जनताको सामु पनि हामी सार्वजनिक गर्दैछौँ यसमा नेपाल सरकारलाई कर नबुझाउनुको कारण के हो एनसेलले
त्यो हामी त्यही गरेर पहिला नरम भएर कुरा गर्छौँ, उसले मानेन भने हामी त्यही अनुसार एक्सनमा जान्छौँ। अब हामी जुन नेताहरूले पार्टीहरूले पैसा खायो भने पनि हामीले सुनेका छौँ, यसको लागि कुन पार्टी अनि त्यो त्यो पार्टीको कुन नेताले कति पैसा खाएको छ त्यो पनि हामी पर्दाफास गर्छौँ र सडकमा ल्याएर माग्ने राख्छौँ। सरकारलाई बुझाउने गर नबुझाएसम्म हाम्रो आन्दोलन निरन्तर जारी हुन्छ र अहिलेको हाम्रो आन्दोलन भनेको अब यो आजभन्दा अगाडि भएका जस्तो आन्दोलन हुँदैन, यो निकै आक्रामक शैलीको आन्दोलन हुन्छ। यति नै हो र अरू विभिन्न चरणका कार्यक्रमहरू पनि हामी बिस्तारै लिएर आउनेछौँ। हाम्रो नेपालीको नाम निशानै नगर्ने यिनीहरूले भूमिका खेलिरहेका छन् र देश बचाउनको लागि, नेपाल र नेपालीको बचाउनको लागि यस वीर गोर्खालीले जालेको कदम ज्यादै राम्रो छ र समय अनुकूल छ। बचाइराखेको नेपाल, हाम्रो नेपाल चाहिँ ध्वस्त हुन्छ, खरानी हुन्छ, त्यो एमसी चाहिँ यहाँ लागु हुन दियो भने भन्न चाहन्छु र स्वागत पनि गर्न चाहन्छु। हामीले वीर गोर्खालीको अभियानको एउटा मायाको कारणले गर्दाखेरि आज मैले वीर गोर्खाली भन्ने एउटा शब्द छु। दुःख लाग्छ साथी, मन रोएको छ, किनकि हामीले राजतन्त्रको निमित्त सदैव सडक सङ्घर्ष गरेर हामी 62-63 जनआन्दोलन पश्चात हामी सडकमा उभिएका युवाहरू हौ। हामी कुनै राजनीतिक पार्टीको दलको आशा राखेर पनि हामीले विगतमा 62-63 जनआन्दोलन पश्चात राप्रपा नेपालका अध्यक्ष कमल थापाज्यूले लिनुभएको एजेन्डालाई आत्मसात गरेर सडकमा निस्केका युवाहरू हौ। भन्नुभयो राजनीतिक पार्टीको एउटा यो पनि राप्रपा कमल थापाको तपाईँको के अरे भातृ संगठनको रूपमा परिचालित छ भनेर भन्नुभयो। होइन, हामीले नेपालको राष्ट्रिय झण्डामाथि रहेर हामी पार्टीको नीति र सिद्धान्तलाई नै टेकेका छौँ, तर यस अर्थमा हामीले पार्टीको झन्डा बोकेका छैनौँ। प्रश्नमा पार्न के जान्छु भने पार्टीले राज सत्ता भनेको छ भने हामीले महेन्द्र पदको नीति बोकेर राजालाई शक्तिशाली मैले विभिन्न कालखण्डमा आदरणीय नेता कमल थापाज्यूलाई गाली गरे, तर मलाई मन दुख्यो आज किन भन्दाखेरि कमल थापालाई गाली गरेर मैले भन्न चाहेको कुराहरू के हो भने हामीले विभिन्न चरणमा आन्दोलन गर्यौँ, सम्पूर्ण साथीहरू ग्रुप उपग्रुप बन्नु हुनुभयो, हामीले विभिन्न मिटिङ राख्यौँ राज सरकारको पक्षमा, राजतन्त्रको पक्षमा, हिन्दू अधिराज्य नेपाल स्थापना हुनुपर्छ भनेर हामीले धेरै मिटिङ आयोजना गर्यौँ, एउटा छाता निर्माण गरौँ भनौँ, तर कोही पनि साथीहरू आउन सक्नु भएन। वीर गोर्खाली मार्फतै फुटको सिर्जना भयो, हामीलाई फुटको राजनीतिबाट वञ्चित गर्नुभयो। हामीले वीर गोर्खाली खडा गर्दाखेरि हामी स्वचालित होइनौँ, परिचालित होइनौँ, स्वचालित भनेर हामी सन्तोष भाइले लगायत हामीले निर्माण गरेका थियौँ, तर केही साथीहरू परिचालित भएर हामीलाई नै त्यहाँबाट लखाड्ने काम गर्यो, ताकि हामीले राजाको नामबाट राजनीति गरेका थियौँ, राजाको पैसा खाएर हामीले राजाको झोला बगेका थियौँ। मुलुकलाई चाहेको महेन्द्र पदको नीति महेन्द्र प्रधान सरकारले गर्नुभएको अवधारणालाई बोकेर हामीले सडकमा सिर्जना गरेका थियौँ। पूर्ण राजावादी साथीहरूलाई उद्घोष गर्न चाहन्छौँ, विरोध नेपाल त्यस्तो संगठन बनाउनेछौँ जसको जनताको मन परिवर्तन गरेर जनताको हरेक इच्छा र आकाङ्क्षालाई हामी पुरा गर्न विरोध नेपाल आशीर्वादले विरोध खडा गरेका होइनौँ। हामी यो टिममा आदरणीय
मेरा शीर्ष दाजुहरु पनि हुनुहुन्छ जहाँ वरिष्ठ उपाध्यक्ष कैलाश कटुवाल दाजु यसमा पनि उपस्थित हुनुहुन्छ आदरणीय मंगलधर पनि सिनियर मणि सिंहराज जी यसको महासचिव हुनुहुन्छ कोषाध्यक्ष जी हाम्रो दीपक चापाकाई जी हुनुहुन्छ लगायत शशि थापा जी पनि यसमा मैले जोडिसकेँ किनकि शशि थापा पनि यो देशको वीर योद्धा हो वीर नेपाली हो भनेर परिचय दिइसकेको मेरो अवस्थामा अब टिम भनेको युवाको टिम हो बुढेसकालमा साथीहरूले अहिले बुवाले भन्नुभयो हो हामीले तपाईँ जस्तो आदरणीय व्यक्तिको पनि खातो छ सडकमा तपाईँ जस्तो बुवाले पनि साथ दिनु भने हामी जस्तो युवा भोलि खान तयार छौँ राज्यको मैले बारम्बार गर्छु विभिन्न साथीहरूले राष्ट्रको कुरा गर्नुहुन्छ हामीले परिकल्पना गर्यौँ राष्ट्रले मात्र यो देशको निर्माण गर्न सक्दैन तर तानाशाही शासन राजा ज्ञानेन्द्रले महेन्द्रको नीति बोकेर राजा ज्ञानेन्द्र चाहेको तर त्यो भनेको तानाशाही प्रवृत्ति गएर राजा ज्ञानेन्द्रले महेन्द्र बादको नीति बोकेर अगाडि बढ्नु पर्छ र हामी वीर योद्धा नेपाल खडा गरेका हौ।